कसो होइन तिमीहरू गाँजा खेती गरेर पनि 2-4 पैसा कमाएको छौ, छोराछोरी पालेको छौ। पुलिस आएर दुःख नदियोस् भनेर मैले पुल नबनाएको, सबै विदेश जान बाध्य बनाउने, अनि देश कस्तो चलिराखेको होला। एउटा आम नागरिक भएर सम्झाउँदा उनीहरूले गरेको राम्रो काम कुन छ, यो चाहिँ बिर्सनु हुँदैन भन्ने कुन चिज। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुको मुख्य कारण के होला यो भाइ भन्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी आजको एउटै मात्र विकल्प रहेको छ, देश निर्माण गर्नको निमित्त र यो देशको भूमिलाई बचाउनको निमित्त। मोटो चाहिँ के हो त उद्देश्य चाहिँ हामी राष्ट्रियता नेपाली हो, हिन्दू हो, धर्मलाई दोष दिने भन्दा किताबमा कहीँ लेखिएको छैन कि शूद्र सबैभन्दा तल्लो जानु। शूद्र भनेको विष्णुको खुट्टा हो, किन खुट्टै ढोक्छन् त, टाउको किन ढोक्दैन त। अरू साथीहरू बस्नु न, त्यहाँ भेट नगर्नु, उहाँलाई पालो गरेर आउन दिनु। आदरणीय दर्शकबिन नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिकाको राष्ट्रिय प्रजातन्त्र पार्टी कन्काई नगर समितिको क्षेत्र नम्बर 4 झापाले गरेको कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा लिएर जाँदैछु। आजको यस कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपस्थित हुनुभएको थियो। अस्ट्रेलिया निवासी आदरणीय दाजु दुर्गा प्रसाद उप्रेतीको निमन्त्रणामा उमानारायण मिडिया पनि यस कार्यक्रममा उपस्थिति भयो। आजको यस कार्यक्रममा पार्टी प्रवेश गर्नेहरूको घुइँचो लागेको थियो। यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज सदस्यता लिने व्यक्तिहरूले के भन्नुभयो, उहाँहरूको कुरो पनि जस्ताको त्यस्तै राख्नेछौँ। आजको सम्पूर्ण कार्यक्रम तपाईहरुलाई देखाउन गइरहेको छु, जस्ताको त्यस्तै। हेरौँ है त अब जस्ताको त्यस्तै। अरू साथीहरू बस्नु न, त्यहाँ भेट नगर्नु, उहाँलाई पालो गरेर आउन दिनु। रोशन बागदाज्यू, सुरेन्द्र अधिकारीज्यू, प्रवेश दर्जीज्यू, चेतनाथ लम्सालज्यू, पार्वती देवी पोखरेलज्यू, यम राधिका रसाइलीज्यू, लक्ष्मी चौधरीज्यू, फातिमा खातुन पछाडि भरतकुमार लिम्बुज्यू, कन्काई 4, नरकुमार लिम्बुज्यू, प्रदीप दर्जीज्यू, कुमार ढोकाज्यू, कन्काई 4, कन्काई 3,
मनकुमार साउदेन्ज्यू विवेन्द्र कन्काई 4 दीपक बीकाजी नीरज चौहानज्यू तारू उदार स्वागत पवन सिंहज्यू तुलाराम विकाज्यू भाइ के नाम शङ्कर हो चेम्बा तामाङज्यू परिप्रेक्ष्यमा नेपाल कुन बाटोमा जाँदैछ, कस्तो अवस्थामा गइरहेको छ, देशको कहाँ लाग्दो यो अवस्था प्रति एकदमै चिन्तित भएर हामी नवप्रवेशी युवा साथीहरू आज हजुरहरूको समक्ष छौँ। आगामी दिनमा हामी हाम्रो भूमि, हामी हाम्रो देश, हामी हाम्रो यस देशमा रहेका जनताको अधिकार घोषणाको निमित्त कहिल्यै पनि अग्रणी भूमिकामा रहेका व्यक्तिहरूलाई कहिले पनि अझै अगाडि बढ्न दिँदैनौँ। अब हामी रोक्छौँ यस कामलाई। अधिकार पाउनुपर्छ सबैले, देश जोगाउनुपर्छ सबैले भन्ने उद्देश्यका साथ यहाँहरू समक्ष म उपस्थित भएको छु। श्रद्धेय अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुको मुख्य कारण के हो भाइ भन्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी आजको एउटै मात्र विकल्प रहेको छ, देश निर्माण गर्नको निमित्त र यो देशको भूमिलाई बचाउनको निमित्त। अन्य कुनै पार्टीहरूले नगरेका होइनन् भनेर हामी भनेका छैनौँ। गर्नुभयो आफ्नो ठाउँ रहेछ, तर जति गर्नुपर्ने थियो त्यति हामीले देखिनौँ, पाइनौँ र महसुस गरिनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ शक्तिको रूपमा उदय भइरहेको छ वर्तमान परिप्रेक्ष्यमा। विगतको समयमा 3% समेत कटाउन नसक्ने एउटा राष्ट्रिय पार्टीको नाममा समेत दर्ता हुन नसकेको पार्टीमा आज यो माहौल देख्दाखेरि मलाई पनि अत्यन्तै खुसी लागेको छ। किनभने देश र यो भूमिलाई रक्षा गर्नको निमित्त आज सम्पूर्ण युवाहरू नवप्रवेशी साथीहरूको पनि उपस्थितिले मलाई अझै हर्षित तुल्याएको छ। यो पार्टीको मुद्दा, यो पार्टीको एजेन्डा, यो पार्टीले बोकेको उद्देश्य आज सम्पूर्ण जनमानसमा मनभित्रबाट, मुटुभित्रबाट मनन गर्न योग्य उद्देश्यहरू रहेकोले आज म यस पार्टीमा प्रवेश गरेको छु। यो पार्टीको मुद्दा आज सडकमा सर्वाधिक लोकप्रिय बनेर गएको छ। सडकमा छपछपी युवाहरू, सडकमा छपछपी अभिभावकजनहरू, विभिन्न पार्टीमा आबद्ध हुनुभएका शुभेच्छुक साथीहरू सम्पूर्णले आज यस राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिएर अगाडि बढेको देख्दा म अत्यन्तै गर्वान्वित भएको छु। राष्ट्रिय प्रजातान्त्रिक पार्टीलाई देशको अग्रणी पार्टी बनाउने, राज संस्था र हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्नको निमित्त यो पार्टीले बोकेको जुन उद्देश्य छ, यो उद्देश्यलाई अझै दृढ बनाउनको निमित्त तपाईँ हामी आज यहाँ छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नि किन त, म किन जाँदैछु त? म एउटा सुन्दास परिवारमा जन्मेको बच्चा होइन। मैले हरेक चोटि, हरेक फङ्सन, हरेक पूजा, हरेक ठाउँमा मैले फर्मासी दलित अरे यो शब्दले मलाई पिन सुन्थ्यो। हामी सुरुङावासी कन्काई नगरपालिका 1 को व्यक्ति हौँ। एमाले र काङ्ग्रेस हाम्रो सिम्पल बुझाइमा सूर्य र रुखले खाएको ठाउँ थाहा छैन के गर्छ होइन। मैले तिमीलाई यस्तो गरेको छु नि, तिमीहरूको कम्युनिटीलाई मैले यो गरेको छु, के गर्नुभयो त हजुर? म सोसियोलोजीमा ब्याचलर गरेको छु होइन, समाजशास्त्रबाट। सो मैले पढेको र बुझेको, कति बुझेको छु मैले गल्ती बोलेँ भने एउटा भाइ हो, नवप्रवेशी 30-31 वर्ष केटा हो, त्यसले जानेर यो बोल्न खोजेको मलाई क्षमा गरिदिनुहोस्। जति बुझेको छु त्यो हजुरहरूको सामु 2 मिनट हेरेर म राख्न चाहन्छु। पर्सनली मेरो म्याटरमा राष्ट्रिय प्रजातन्त्र पार्टी मलाई किन मन पर्यो म थोपैमा पनि आउँछु। एक्चुअली भन्नुपर्दा जति पनि हाम्रो पार्टी हुनुहुन्छ, कम्युनिस्ट, काङ्ग्रेस, वाटेभर होइन, उहाँले भन्नुहुन्छ तिम्रो कम्युनिटीको लागि मैले यो गरेको छु नि, मेरो कम्युनिटीको लागि सबैभन्दा पहिला त हामी नेपाली हौँ। अनि भन्नुहुन्छ तिम्रो लागि मैले यो भवन बनाइदिएको छु, भवनको बाहिर चाहिँ दलित लेखिदिनुहुन्छ। अनि अब 5 वर्षको बालकले भन्छ मम्मीलाई, मम्मी यो भवनमा चाहिँ किन दलित लेख्छ? ए बाबु दलित है, दलित भनेको सानो छ। अब 30 वर्षको लागि त्यसले छुवाछुत गर्न रेडी भयो। उनीहरूले जातित्वको आधारमा
हामीलाई जातित्वको आधारमा होइन, वर्गको आधारमा उत्पीडित तथा तपाईँको म के भन्छु भने होइन, मलाई के लाग्छ भने आजसम्म मैले लाइन बसेर मैले पर्सनली कति ठाउँमा भुगेको छुइनँ होला, तिमी फल्ला हो भनेर होइन। म इन्टरकास्ट फ्यामिलीबाट पनि बिलोङ्स गर्छु। यो भनिरहँदा हामी एक हो। सबैभन्दा पहिला हाम्रो मूलभूत हाम्रो मोटो चाहिँ के हो त, उद्देश्य चाहिँ हामी राष्ट्रियता नेपाली हो, हिन्दू हो। धर्मलाई दोष दिने भन्दा गीतामा कहीँ लेखिएको छैन कि शूद्र सबैभन्दा तल्लो जानु। शूद्र भनेको विष्णुको खुट्टा हो। किन खुट्टै ढोक्छन् त, टाउको किन ढोक्दैन त? बुझौँ न पहिला, नबुझी बोलिदिने जहाँ पनि गएर होइन। मेरो आमा बुढी हुनुभयो, रोगी हुनुभयो भनेर मैले अर्को आमा भन्दैन, उहाँलाई मैले दबाई गर्ने, बिएमसी हस्पिटल लाने, काठमाडौँ लाने, सकेको गर्ने होइन। मेरो धर्म खराब भनेर म क्रिस्चियन, मैले यो भनिरहँदा कसैलाई मानहानि गर्न खोजेको होइन, आफ्नो स्वतन्त्र अधिकार हो। तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेकै स्वतन्त्र र समानुपातिक रूपमा हामीले बोल्न पाउँछौँ भनेर यहाँ लागेको। मलाई केही थाहा छैन राजनीति, मैले भोगेको पीडा म जहाँ जान्छु बाध्य भएर ढाक्नुपर्ने अवस्थाहरू कति ठाउँमा हुन्छ। बराइलीले बराल गौतम फालामा किन ढाक्ने? म सुन्दासको छोरो, म प्राउडली भन्न सक्छु म पढेको छु, एजुकेटेड छु, जाँडो सिखान्न। म के को लागि भने पहिलो टी सर्ट लगाएँ। म एकदमै धेरै राजेन्द्र लिङ्गन सरको फ्यान हो। उहाँको बोल्ने शैलीको मलाई थाहा छैन उहाँले के गर्नुभएको छ, तर उहाँले के गर्न खोज्नुभएको छ त्यसको म फ्यान हो। उहाँको बोल के हो, उहाँको मोटो के हो। अनि उहाँ समक्ष ल्याइदिनको लागि आदरणीय मेरो राजु पुरी दाई, सब तपाईँप्रति एकदमै नमन। अनि मेरो केशव ओझा सर, हाम्रो एकदमै मेरो प्राध्यापक सर उहाँ हुनुहुन्छ, हिजो प्रत्यक्ष रूपमा पनि सरलाई प्लेटफर्म जो एजेन्डा बोकेर यो पार्टी अगाडि बढिरहेको छ, धेरै देखियो, धेरै हेरियो, धेरै सुनियो। सुन्दा अब यी कामहरू पनि थाकिसकेका छन् कि यो दल स्थिति जुन हाम्रो नेपालको भइरहेको छ, जुन नेपालमा रोइरहनु भएको छ, आऊ मलाई बचाऊ, हे सपुत, हे सच्चा सपुत, तिमी कहाँ छौ भनेर आज नेपालमा चिच्याइरहनु भएको छ। त्यसमा हामी सबै रोइरहेका छौँ र आज हामीले यही नारालाई अगाडि बढाउँदै, यी नेपाल आमाको दर्दलाई अगाडि बढाउँदै, दर्दलाई बुझ्दै एउटा सपुतलाई हामीले पाएका छौँ। आदरणीय अध्यक्षज्यू, किनभने मैले उहाँलाई नै सम्बोधन गरेँ, म उहाँका भनाइहरूबाट प्रेरित भएँ। उहाँले बोल्नुभएको एउटा शब्द छ, घुस खानु भनेको त आमाको रगत खानु सरह हो। कुनै दिन मलाई यस्तो भेट्नु भयो भने त्यही सुनाउँदा हुन्छ, त्यही कुट्दा हुन्छ, त्यही पिट्दा हुन्छ, त्यही मलाई औल्याउँदा हुन्छ। मिस्टेक गरेँ भने आज यसरी उहाँले एउटी जननी, एउटी आमाको उदाहरण दिएर आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ कि कुनै आफ्नो व्यक्तिगत स्वार्थले होइन, आजको आवश्यकतालाई बुझेर, आजको यो देशलाई बुझेर, आजको धर्म र संस्कृतिलाई बुझेर, आफ्ना सारा स्वार्थलाई त्यागेर अगाडि एउटा मूल एजेन्डा, मूल नारा लिएर अगाडि बढ्नु भएको छ। कृषिलाई प्राथमिकता दिएको छ भन्छ, कृषि प्रधान मुलुक भनेर भनिन्छ। जनताले मल खोजेको बेला मल पाउँदैन, बिउ चाहिने बेलामा बिउ पाउँदैन, युरिया खोजेको बेला डिएपी मात्रै छ भन्छ, डिएपी खोजेको बेला युरिया मात्रै छ भन्छ। जसो तसो आफैले जो गरेर बिउ खोज्यो, मल खोज्यो, उत्पादन गरेपछि बेच्ने ठाउँ छैन, उत्पादनको मूल्य छैन। जनताले छोराछोरी जन्मायो, बढायो, रोजगारीको कुनै ग्यारेन्टी छैन। छोरा नागरिकता बनाउने, पासपोर्ट बनाउने उमेरको बनायो, पासपोर्ट बनायो, अनि अरबियनको नोकर हुन पठायो। आज 3 करोड भर्खर पुगेको जनसङ्ख्या, भर्खर 3 करोड पुगेको देशको झन्डै 60 लाख युवकहरू वैदेशिक रोजगारीमा छन्। मैले सधैँ भन्छु तपाईँहरूले, आज पनि भन्छु, 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष नलागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिएको, दुनियाँ बुझ्न सक्ने, आफूलाई चित्त बुझेन भने भन्न सक्ने, बोल्न सक्ने, गर्न सक्ने मान्छेहरू जति
सबै विदेश जान बाध्य बनाउने अनि देश कस्तो चलिराखेको होला, युवाहरूलाई सारालाई विदेश जान बाध्य बनाएर देश कसरी चलाइराखेका होला भनेपछि सरकार कहाँ छ, राजनैतिक दलहरू कहाँ छ? यो सामान्य स्थिति होइन, यो सामान्य स्थिति होइन एउटा देशको लागि, यो खतरनाक स्थिति हो। यो स्थिति 31 वर्षदेखि निरन्तर रूपमा बढ्दै गएको छ। 31 वर्षदेखि यो देश केही राजनैतिक दलहरू र केही नेताहरूको बन्धन परेको छ। त्यही काङ्ग्रेस, त्यही एमाले अनि पछिल्लो दिनमा थपिन आएको त्यही माओवादी। मानिस त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्ड, यही भित्रको गोलचक्करमा देश घुमिराखेको छ। आज देशमा भएका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको उत्खनन गर्दै गयो, खोजी गर्दै गयो भने सुरुमा जो सरकारमा छ त्यसैले गरेको होला भन्दै गयो, पछि खाने बेलामा सबैले खानु भइन्छ। यी तिनटै दल गाँसिन्छन् अनि फेरि तैचुक मैचुक हुन्छ। तपाईहरुले सुन्नु भएको छ बालुवाटार जग्गा काण्ड, ललिता निवास जग्गा प्रकरण भनेर भन्छन् नि। हेर्नुहोस् त, प्रधानमन्त्री, प्रधान न्यायाधीश को क्वार्टर भएको ठाउँको जमिन श्रेष्ठता मिलाएर खाँदाखेरि पनि अहिले मानिसहरूलाई कारबाही हुन सकेको छैन। मात्र होइन, वर्षौं लगाएर सिआइबीले तयार गरेको प्रतिवेदन पनि अहिले सरकारले फर्काइदियो। कारबाहीले अब गर्ने त्यो मुद्दा पेश गर्ने म्यादै गुजार्दियो। देश बेची खानमा सबै राजनैतिक दलहरू एक ठाउँमा छ, सबैको नाइटो एकै ठाउँ गाँसिएको छ। उनीहरू देश लुट्नमा यसरी एक ठाउँ छन्। त्यसैले मैले सधैँ के भन्दै आएको छु, काङ्ग्रेस भन्नु, एमाले भन्नु, माओवादी भन्नु अलग पार्टीहरू होइन, यिनीहरू एक सिक्काका दुई पाटाहरू हुन्। सैद्धान्तिक रूपमा पनि हामीले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता भन्छौँ नि। यी तिनटैले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतालाई मान्छन्। वैचारिक रूपमा पनि यिनीहरूको फरक छैन र देशलाई मिलाइकन लुट्ने कुरामा पनि उनीहरू एकै ठाउँमा छ। कुन चाहिँ चोखो छ ल भन्नुहोस् न? भन्न सक्छ कुनै काङ्ग्रेसको, कुनै एमालेको, कुनै माओवादीको नेताले हामीले भने जस्तो भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु शरम मानेर हामीले काम गरेछौँ भनेर भन्न सक्छ? हामीले मैले मात्रै भनेको होइन, हाम्रो पार्टीले भनेको छ 2046 सालपछि नेता अथवा राजनीतिको उच्च तहमा बसेका र कर्मचारीको क्षेत्रमा पनि उच्च तहमा बसेका भनौँ सबै उच्च पदस्थ नेता र सबै उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो छानबिन सबभन्दा पहिले हाम्रो राप्रपाबाट गर्ने भए पनि हुन्छ, हामीबाट गरे पनि हुन्छ भनेर भनेका छौँ। त्यो काम किन भन्न सक्दैन? उनीहरूले कुरा गर्ने मात्रै होइन, काम गर्ने मौका पाए। काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, एमालेले बहुमत प्राप्त गर्यो, माओवादीले यो देशको ठुलो पार्टी हुने मौका पायो। तर उनीहरूले आफ्नो जीवनकालमा अथवा आफूले सत्ता चलाएको बेला देशको लागि, जनताको लागि भनेर गरेको सम्झना लायक एउटा कुन कुरा छ त? ल, हामी राप्रपा भएर होइन, हामी काङ्ग्रेस, एमाले, माओवादीको विरोधी भएर होइन, एउटा आम नागरिक भएर सम्झौँ त उनीहरूले गरेको राम्रो काम कुन छ, यो चाहिँ बिर्सनु हुँदैन भन्ने कुन चिज? उनीहरू के भन्छन्? हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ,
धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ भनेर भन्छ। हाम्रो जीवनमा के फरक पर्यो? त्यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले हाम्रो जीवनमा के फरक पर्यो? हिजो राजा भएको बेला यिनीहरू के भन्थे? यही राज संस्थाले हाम्रो सबै प्रगतिको बालक हो। हामीले तिरेको सबै तिरो जति यही राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ। अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। अनि देश कसरी बन्छ? यो सेतो हात्ती हो, यो सेतो हात्ती नहटाएसम्म देश बन्दैन भनेर भन्थे। र त्यति मात्र होइन, अझै उनीहरू त अङ्क तोकेर भन्थे। स्विजरल्यान्डमा भएको राजा रानीको नामको पैसा मात्रै फर्काएर ल्यायो भने यहाँ हरेक मान्छेलाई 4-4 बिघा जग्गा 5 तोला सुन पुग्छ भनेर भन्थे। तपाईँलाई याद छ? आज राजा हटेको यो देशमा गणतन्त्र आएको 14बाट 15 वर्ष लाग्यो। तपाईँहरूलाई थाहा छ कि छैन, मैले बेला बेला 1-2 ठाउँतिर चाहिँ भनेको पनि छु। देशमा गणतन्त्र आएपछि, राज संस्था हटेपछि राज परिवारको नाममा देश र विदेशका ब्याङ्कहरूमा कहाँ कति पैसा रहेछ, कहाँ सम्पत्ति रहेछ भने खोजबिन गर्ने समिति बनायो सरकारले। र त्यसको अध्यक्ष अथवा संयोजक चाहिँ हाम्रै जिल्लाको कृष्णप्रसाद सिटौला बन्नु भएको थियो। स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ, कति पैसा फर्काएर ल्याए तपाईँहरूले थाहा पाउनु भएको छ? कहिले सुन्नु पाउनु भएको छ? तर अहिले गणतन्त्र आएपछि स्विजरल्यान्डको ब्याङ्कमा 70 अरब भन्दा बेसी पैसा जम्मा भएको छ। कसको पैसा जम्मा भयो? कसले लग्यो? राजा महँगो छ भनेर भन्थे। राजा हटेपछिको अहिलेको राष्ट्रपतिको खर्च देख्नुभएको होला। शीतल निवासबाट एयरपोर्ट आउनु पनि हेलिकप्टरमा आउनुपर्छ। कोही हिजोको राजालाई दिने सुविधा त अहिलेको राष्ट्रपतिलाई दिनुपर्ने रहेछ, अझ बेसी दिनुपर्ने रहेछ। अनि एउटा राजा हटाएर कति राजाहरू आज हामीले पाल्नु परिराखेको छ, तपाईँहरूले देख्नु भएको छ। हिजोको भन्दा आज गाउँघरमा केही बजेट बेसी आएको छ। अनि यसलाई उपलब्धि मान्नेछ। देख्यौ सङ्घीयताले गर्दा कति पैसा आयो गाउँमा, त्यसको कति सदुपयोग भएको छ, कति दुरुपयोग भएको छ, यो तपाईँहरू सबैलाई थाहा छ। तर यो पैसा जति आइराखेको छ, तपाईँलाई थाहा छ ऋण कति बढेको छ, ऋण कति बढेको छ र कर कति बढेको छ। हामीले आजभन्दा अगाडि यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि जग्गामा, घरमा अथवा अरू कारोबारमा कति कर तिर्थ्यौँ र आज कति कर तिर्नु पर्दैछ। हिजो के कुरामा कर लाग्थ्यो, आज के चाहिँ कुरामा कर लाग्दैन। हिजो धेरै परको कुरा हो। उहिलेदेखि आजभन्दा 4 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 8 खरब थियो। यो 4 वर्षभित्रमा 16 खरब पुग्यो। 4 वर्षमा ऋण दोब्बर भयो र देशमा 2 खरब चाहिँ यो सङ्घीयता नामको जो प्रदेश छ नि, त्यो प्रदेशका जनप्रतिनिधि र तिनका कर्मचारी र तिनका गाडीमा मात्रै 2 खरब खर्च भएको छ। र अहिले जति राष्ट्रिय ऋण छ त्यसलाई भाग लगायो भने झन्डै 60,000 प्रत्येक मान्छेको टाउकोमा ऋण छ। हामीले जति ऋण बोकेको छौँ, जति कर तिरेको छौँ, त्यसको अनुपातमा 10% पनि काम भएको छैन। भनेको आज ठुला दलहरूले अथवा केही सीमित राजनैतिक दल र तिनका नेताहरूले राजनीतिलाई पेशा बनाएका छन्। लोकतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइरहेका छन्। देशलाई सिन्डिकेटबाट चलाइरहेका छन्।
त्यसलाई आफ्नो नियन्त्रणमा राखेर लुटिराखेका छन्। तपाईँहरूलाई अस्तिसम्म यहाँ बसहरू गाउँतिरको कुनै बाटोमा यता मूल बाटोमा चल्ने बसहरूको सिन्डिकेट तपाईँहरूलाई थाहा छैन। केही मान्छेहरूले सिन्डिकेट बनाउने अनि आफूले मात्रै बस लाउने, थोत्रै बस चलाइराखेको छ, भाडा मनपरी उठाइराखेको छ। तर नयाँ कसैले म बस लगाएर म सस्तोमा कुदाउँछु भन्दा नपाउने व्यवस्था थियो नि, होइन? कुटिहाल्थ्यो नि त नयाँ बस किन्ने मान्छेलाई कुटेर हेरेर बाँके आफ्नो जस्तो गर्थ्यो, होइन? यो फटाहो योले चाहिँ यसले हाम्रो ड्राइभर खलासीको पेट मार्ने भयो, हाम्रो भन्ने होइन, ड्राइभर खलासीको पेट मार्ने भयो भनेर चाहिँ भन्थ्यो है। बस चलाउन दिँदैन थियो, सिन्डिकेट भन्थ्यो त्यसलाई, है? त्यसै गरेर अहिले सिन्डिकेट खडा गरेका छन्। उनीहरू आफ्नो स्वार्थ मिलेन भने झगडा गर्छन्, मारामार गर्छन् काङ्ग्रेस एमाले माओवादीहरू। तर आफ्नो हातबाट उम्किने भयो भने एक ठाउँमा हुन्छ। गणतन्त्र खतरामा पर्यो, लोकतन्त्र खतरामा पर्यो भन्छन्, त्यहाँ एक ठाउँ हुन्छन्। तपाईँले अस्ति रिगुडी मण्डलमा देख्नु भएन? हामी नै सुध्रिनु पर्ने भयो, हामी नसुध्रिकन यो देश सुध्रिँदैन भनेर भने। वास्तवमा यसो हेर्नुहोस् त, त्यो दिन जो मान्छेहरू त्यो लाइनमा बस्नु भएको थियो, त्यति मान्छे सुध्रियो भने त देश सुध्रिन्छ कि सुध्रिँदैन भन्नु त? कुनै आन्दोलन पनि गर्नु पर्दैन, कहीँ गोली चलाउनु पनि पर्दैन, एक थोपा रगत बगाउनु पर्दैन। मैले कहीँ उहाँहरूको सद्बुद्धि आइहाल्छ कि भनेर मैले चाहिँ मौका यही हो नि भेटिएको छ। एउटालाई भेट्दा त मलाई मात्रै भनिस् भन्ने होला, होइन? सबैलाई एक भनौँ, जनतालाई शान्ति राखेर भनौँ भनेर मैले धेरै भन्थेँ गाँठेँ। त्यहाँ गणतन्त्र खतरामा परेको एकैछिन पछि हो के? म बोल्नुभन्दा 10 मिनेट अगाडि केपी ओली आउनु भएको थियो होला। केपी ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई नमस्कार गर्दै जानुभयो त्यहाँ, है? होइन? प्रचण्डले यसो गरेर देख्नु भएन केपी ओलीको नमस्कार, माधव कुमार नेपाल यसो गरेर बस्नु भएको, है? त्यस्तो काटा छिन भएको बोलचाल बन्द भएको मान्छेहरूको स्वरेकै ठाउँ एउटै भन्छ एकैछिन पछि। नेतालाई चोर भन्छन् है भन्ने बित्तिकै, हामी सुध्रिनु पर्छ है भन्ने बित्तिकै देशको स्थिति यस्तो छ, होइन? म उहाँहरूको आलोचना गर्न चाहन्छु, खालि उदाहरण मैले दिएको, होइन? देशको स्थिति हामीले सोचे जस्तो सामान्य छैन। देश आज केही नेता केही पार्टीको हातमा बन्द बनेको छ। हामीले अहिले यी कुराहरू गरेर जाँदाखेरि अहिले पनि गाउँघरमा केही काङ्ग्रेस कम्युनिस्टका साथीहरू यस्तो भन्ने मानिसहरू जीवित छन् कि जो के भन्छन् भने रायको कुरा त ठिक हो, राप्रपाको कुरा त ठिक हो, अहिले ठिकै कुरा गरिराखेको छ, तर तिमीहरूले बुझेको छौ रायको जस्तो मान्छेहरूले देशभरि चुनाव जित्यो भने त राजा आउँछ नि, फेरि राजाले आउँछ नि भनेर डर देखाउँछ, राजाको डर देखाएर राजालाई गाली गरेर अहिले पनि राजनीति गर्न पाइन्छ भन्ने भ्रममा मानिसहरू अझै पनि बाँकी छन्, जिउँदो छन्। तर जनता अब कसैको गोठो गाई वस्तु भएर बस्न तयार छैन भन्ने कुरा देखिन थालेको छ। म तपाईँहरूलाई अनुरोध गर्छु, यो यिनीहरूले जुन राजाको डर देखाइराखेको छ नि, मैले चुनाव ताका पनि केही ठाउँ भनेको थिएँ। बिहारमा लालु यादव सुन्नु भएको छ नि तपाईँ, अहिले पुरानो भइसके। लालु यादवले धेरै लामो समय त्यहाँ चाहिँ मुख्यमन्त्री पद चलाए मात्र होइन, उनले आफू हुन नपाउँदाखेरि औठा छाप आफ्नो श्रीमतीलाई पनि मुख्यमन्त्री बनाएर देखाइदिए। उनले जनतालाई सधैँ मूर्ख बनाएर राखे। चुनाव आयो, चुनाव आएपछि मासु भात खुवाउने, भोज भातेर लाउने,
कहीँ कसैको छोरीचेलीको बिहे देख्यो भने तिम्रो छोरी मेरो पनि छोरी हो, यसो बिहेको खर्च मै भए म बोक्छु भन्ने। मान्छेले छोरीको बिहे गर्नु कति गाह्रो हुन्छ। खर्चै बोकिदिने नेता पाएपछि त आफ्नो त भगवानै आए जस्तो भयो त। त्योभन्दा राम्रो नेता को हुन्छ? 2-4 वर्षमा एकचोटि भोज भतेर लगाएर मजाले पेटभरि खान पाइने कस्तो राम्रो नेता। अरू नेताले त एक छाक पनि खुवाउँदैन, खाउ पनि भन्दैन, एक कप चिया पनि खुवाउँदैन। यसले त मासु भातै खुवाउँछ, रोजी खुवाउँछ। यसै गर्दै मान्छेले भोट दिँदै थिए। तर एकचोटि एक ठाउँ एउटा गाउँका मानिसहरूले एउटा चुनावमा भोट नदिने भएछन्। त्यो गाउँको मान्छेले उनलाई नसघाउने ढुङ्गो भयो। उनी त्यहाँ गए, विवाद भयो, यिनीहरूले किन नसघाउने भए भन्ने कुरा उसले थाहा पाउन सकेन। र पछि कसै गरेर जब पत्ता लगायो कि त्यहाँ मान्छे रिसाए नि त, हामी तपाईँलाई भोट दिँदैनौँ, अझ तिमीलाई भोट दिँदैनौँ, जाऊ के जिद्दी गर्छौ, यस्तै उस्तै भन्दै यिनीहरू किन यस्तो रिसाउँछ। एउटाले भन्यो, ए तिमी योचोटि पनि एक खोलाको पुल बनाउँछु भनेर हामीलाई मूर्ख बनाउने, अब तिम्रो पुल पनि चाहिँदैन, भोट पनि दिँदैनौ, जाऊ भनेर भनेपछि उसले थाहा पायो। ए यहाँको मान्छे त यो पुल नबनाएकोमा पो रिसाएको रहेछ भन्ने उसले थाहा पाएपछि उसले के भने अरे थाहा, ए तिमीहरू मैले एक खोलाको पुल नबनाएको भनेर रिसाएको, याद गर तिमीहरू गाँजा खेती गरेर बस्छौ होइन, तिमीहरू गाँजा खेती गरेर पनि 2-4 पैसा कमाएको छौ, छोराछोरी पालेको छौ, पुलिस आएर दुःख नदियोस् भनेर मैले पुल नबनाएको। ए तिमीहरूलाई पुल चाहियो, ल आज रातभरिमा पुल बन्छ, तर पुलिस आएर पक्रेर लग्यो भने उकासी माग्न मेरोमा नआउनु भनेर। अनि त्यहाँ मानिसहरू जो पहिले न्यु खोल्दै थिए तिनीहरूले एउटाले अर्कोलाई हेऱ्यो, अर्कोलाई हेरेर के गरेर भने हेत्तेरिका हामी जन्तै मूर्ख के, नेता भनेको नेतै हो, हेर त कस्तो सोचेको हाम्रो लागि, हामी त्यो पुल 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 भनिरहेको छौँ। लालु यादव जिन्दाबाद भने सबैले फेरि लालु यादवलाई पुल पनि बनाउनु परेन, केही पनि गर्नु परेन। वर्षौंसम्म लालु यादवले त्यहाँ चाहिँ जनतालाई मूर्ख बनाएर, र पहिले काङ्ग्रेस कम्युनिस्टहरूले पनि जनतालाई त्यही मूर्ख बनाइराखेको छ कि राजा आउँछ है। तर जसरी लालु यादवको बारेमा जनताले बुझे, बिहारमा लालु यादवलाई हराएर नीतिश कुमारलाई स्थापित गरे, बिहार कस्तो भएको छ तपाईँहरूले देख्नु भएको छ। र अहिले हामीमा पनि अब त्यो चेतना आउन जरुरी छ। म तपाईँहरू सबलाई आग्रह गर्छु र खास गरी कार्यकर्ता साथीहरूलाई आग्रह गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज जुन लहर आइराखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको चुनावमा 3% पनि मत कटाउन सकेन। केही समय अगाडि, केही महिना अगाडिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने चुनावमा पनि 3% मत कटाउन सक्छ कि सक्दैन, कसरी कटाउने होला भन्ने कुरा थियो। त्यो परिस्थितिमा आमूल परिवर्तन भएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी 3% मत कटाएर बन्ने राष्ट्रिय पार्टीको एउटा दल अथवा राष्ट्रिय पार्टी बन्नेमा दौडमा होइन, अब पहिलो पार्टी बन्ने दौडमा छ राष्ट्रिय प्रजातन्त्र। सारा मनका हिंसा बोध फ्याँकेर हामी सबै साथीहरू, हाम्रा सबै साथीहरूलाई सक्रिय हुन म आग्रह गर्छु। जनताले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खोजिराखेको छ। हिजो 3% मत नकाटेको, सिङ्गो गाउँपालिकामा, नगरपालिकामा एउटा वडाको सदस्य पनि नजितेको, सानो र सबैले हेपेको पार्टीको सदस्यको हिसाबले होइन, अब आगामी दिनमा देशको नेतृत्व गर्ने पार्टीको हैसियतले तपाईँहरू आफ्नो गतिविधि बढाउनुहोस्, आफ्नो क्रियाकलाप बढाउनुहोस्। अहिले प्रवेश गर्दै गरेका 1 से 1 क्षमताशाली युवा साथीहरूलाई जोड्नुहोस्, जिम्मेवारीमा दिनुहोस्। अब स्थानीय तहको निर्वाचन हुँदैछ,
सबै वडामा उम्मेदवारीको तयारी सुरु गर्नुहोस्। हामी आफ्नै बलमा हौँ। कसैको मुख नताक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा गम्भीर रोग छ। चुनाव आएपछि नाता गोता खोज्ने 364 दिन राप्रपामा बुद्धि 364 पनि नभएर अझै बेसी भनौँ 4 वर्षमा आउँछ, 5 वर्षमा आउँछ चुनाव। 5 वर्षमा कति दिन हुन्छ? त्यति दिनमा 1 दिन घटाएर सबै समय राप्रपामा कुद्ने, राप्रपाको नेतै भएर हिँड्ने, त्यो 1 दिन एकछिन चाहिँ गएर आफ्नो को नातेदार हो होइन, को आफन्त हो, को थर मिल्छ, को गोत्र मिल्छ, अझ कसले 2-4 पैसा दिन्छ, कसले होटल रेस्टुरेन्टमा लगेर ल है तपाईँको नेता जित्दैन अब दिनुहोस्, पछि फेरि हामी हेरौँला भन्छ, मख परेर पैसाले भोट हाली पठाउने, आफ्नो जित्दैन भनेर भन्ने। अनि भोट चाहिँ हिँड्ने बेलामा 500,000को सङ्ख्यामा हिँड्ने, भोट चाहिँ 200-250 मा पुर्याउने। अनि कसले पत्याउँछ भोलिपल्ट? अनि हामीलाई पत्याउँदैन भन्दैन त हिँड्ने फेरि बाँकी बस्छ। त्यस कारणले यो काम छोड्नुपर्छ। मैले आएर तिमीले सघाएर भोट हालेर मैले यो हुने मौका पाएको हुँ। यति ठाउँ तपाईँलाई कहीँ बजेट चाहिएको छ भने भन्नुहोस् भनेर कसैले कसैलाई भन्यो? भोट त हालियो त लगेर, बरु पिएल छ होइन, एउटा हिउँपाइप लाग्नुहोस् त कसैले भनेको छैन। त्यस कारणले यो चुनाव ती सबलाई इख मानेर काम गर्नुपर्छ। मैले फेरि भने जनता कसैको भोटको गाई बस्तु होइन। जनताले विकल्प खोजिराखेको छ काङ्ग्रेस कम्युनिस्टको, यो भ्रष्टहरूबाट मुक्ति खोजिराखेको छ। त्यस्तो बेला राप्रपाकै नेता कार्यकर्ता हुँ भन्ने बेइमान गर्नु भनेको देश र जनतालाई धोका दिनु, विकल्प खोजिराखेको मान्छेलाई धोका दिनु। त्यस कारण हामीले काम गर्नु छैन। अब राप्रपा अगाडि बढ्छ होइन, राप्रपा अगाडि बढ्यो। अब राप्रपालाई कसैले रोक्न सक्दैन। त्यो कहीँ रोकियो कहीँ अलमलियो भने हाम्रै क्रियाकलापले मात्रै रोकिनेछ, अलमलिने भएको छ। त्यस कारण त्यो राप्रपाको गतिलाई नअल्मलिने नरोकिने बनाउन हामी सबै जुटौँ, सङ्कल्प गरौँ। पार्टी अध्यक्षको हैसियतले मेरो सदैव तपाईँहरूलाई साथ र सहयोग रहनेछ। तपाईँहरूले जुन विश्वास गर्नुभएको छ र जुन जिम्मेवारी दिनुभएको छ, म हाम्रो पुराना कार्यकर्ता नेता पङ्क्तिलाई पनि भन्छु कि तपाईँहरूले कहिले पनि शिर झुकाउनु पर्ने खालको क्रियाकलाप मबाट हुँदैन। जो नयाँ प्रवेश गरिराख्नु भएको छ, विश्वास गरेर म तपाईँहरूको आँखामा, तपाईँहरूको अनुहारमा म प्रति एउटा विश्वास, एउटा भरोसा देखिराखेको छु। तपाईँहरूको विश्वास र भरोसामा कुनै पनि क्षण खराघात हुने काम मबाट हुँदैन, यो जीवनमै हुँदैन। मैले अस्तिदेखि भन्न थालेको छु, अर्को जुनीमा पनि हुँदैन। यो जुनीमा जे गर्यो त्यही कुरा उहाँ पनि हुँदैन रहेछ। म उता पनि पुगेर आएको त्यस कारणले उता पनि गरिँदैन, नराम्रो गरिँदैन। सत्तालाई, मन्त्री पदलाई मैले उद्देश्यमा राखेकै छैन। त्यो भएको भए परपरको मान्छेले कति पत्याउँछन् उनीहरूलाई त भन्नुपर्छ, बुझाउनुपर्छ। झापालीलाई त मैले भन्नु पर्दैन। राजनीतिले चाहेको भए मन्त्री त उहिलेदेखि खाइराख्थ्यो नि त। जुनसुकै पार्टीमा जान सक्थ्यो, जुनसुकै पार्टीमा मलाई दिन सक्थ्यो। यस्ता सांसद त यो अहिलेदेखि उहिलेदेखि भइराखेको हुन्थे, मन्त्री कहिलेदेखि भइराखेको हुन्थे। यो चोटिले पनि मन्त्री हुन मलाई खुल्ला थियो। तर मैले देशभन्दा माथि अर्को कुरा केही छैन। देशलाई शिरमा राखेर हिँडेको छु। अरू सबै भ्रष्ट भए भन्दैमा, अरू सबै बेइमान भए भन्दैमा, अरू सबैले राजनीतिलाई पेसा बनाए भन्दैमा मैले त्यही कुरा गर्नुपर्छ भन्ने छैन। म अलग भएरै देखाउँछु र राजनीति पेसा होइन, व्यवसाय होइन, व्यापार होइन, राजनीति साँच्चीकै सेवाको माध्यम हो, देश बनाउने माध्यम हो भनेर मौका पर्यो भने गरेर देखाउँछु भनेर हिँडेको मान्छे हो। त्यस कारणले म कहीँ चुक्दिनँ, मैले भनेको कहीँ चुक्दिनँ, मेरो बाचा हो। नजानेर कहीँ गल्ती भयो भने म तुरुन्तै क्षमा माग्न तयार छु। तर पैसा थापेर खाने, शेर्सा मिलाएर खाने, अनि त्यो चाहिँ गल्ती गरिएछ नजानेर गरेछु भनेर चाहिँ आउँदिन फेरि। त्यस्तो खालको गल्ती चाहिँ हुँदैन, त्यस्तो खालको गल्तीमा चाहिँ क्षमा मागेर आइँदैन।
त्यो गरिन्छ त्यो चाहिँ तपाईँले थाहा पाउनु भएछ लु यो गल्ती हो भन्ने खालको त्यस्तो खालको चाहिँ माफी माग्न पनि आउँदैन। मलाई चौबाटोमा लगेर चाहिँ ल्याएको छ। भ्रष्टाचारलाई शत्रु मानेर हिँड्छु र मैले मेरो पार्टीको साथीहरूलाई पनि भनेको छु, जहाँ जाँदा भनेको छु, यहाँ पनि भन्छु, यहाँ धेरैचोटि भनेको छु, दोहोऱ्याएर भन्छु, कसैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर कुनै दिन सत्ता शक्तिमा पुगेर 2-4 पैसा कमाउला भन्ने उद्देश्यले लाग्नु भएको छ भने अहिले छोडिदिनु हुन्छ। छोराछोरी पाल्न अरू नै पेसा व्यवसाय गर्नुपर्छ, अरू नै व्यापार गर्नुपर्छ, तर राजनीतिक व्यापार होइन। यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै तहका साथीहरूले बुझ्नुपर्छ। म यो जहाँ जहाँ दोहोऱ्याउँछु, यहाँ पनि दोहोऱ्याएँ र यो भनिराख्छु र यो पालना पनि गर्छु। यिनै कुराहरू तपाईँहरूलाई अनुरोध गर्दै फेरि पनि नवप्रवेशी सबै साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो जीवनको एउटा सर्वोत्तम दिनको रूपमा आजको दिनलाई लिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै पनि मानिसले जीवनमा कहिल्यै पनि पश्चाताप गर्नु पर्दैन। यो एउटा पार्टीमा लाग्ने मात्रै कुरा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने भनेको काङ्ग्रेस, एमाले, माओवादी, अरू पनि पार्टी छन्, अरू पार्टी जस्तै एउटा पार्टीमा लागेको कुरा मात्र होइन। यो देश र धर्म जोगाउने अभियानमा तपाईँ सहभागी हुनु। देश र धर्म जोगाउने अभियानमा सहभागी हुने कुनै पनि मानिसले जीवनमा पश्चाताप गर्नु पर्दैन। र त्यसमाथि पनि युवाहरू त छन्। आज हेर्नुहोस् देश कस्तो अवस्थामा पुगेको छ। मैले जहिले भन्छु नि, देश बिग्रियो भने, यो देश बिग्रियो भने शेरबहादुर देउवा के बिग्रिन्छ, केपी ओलीले के बिग्रिन्छ, प्रचण्डको के बिग्रिन्छ। यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिन्छ। त्यसकारण यो देश बिग्रिन नदिनको लागि पनि तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउन जरुरी छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउन जरुरी छ। त्यो बुझेर लाग्नु भएको छ। तपाईँले कहिले पश्चाताप गर्नु पर्दैन। तपाईँ सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। भिडियो कस्तो लाग्यो? मन परे च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।